हेलो नमस्ते सबैलाई। आज कति दिन बाद दार्जिलिङ आइएको छ है। दार्जिलिङ आएर सन्चो लागिरहेछ क्या। न ब्लड डोनेसन क्याम्प हुन्छ यहाँ, न घमरो निस्किन्छ है। होइन त अब यहाँ बस्नु गर्ने भएर मधेस त हरेसै लाग्छ। सो आइएको छ फेरि आफ्नै घर। आजको कसो हुन्छ यसो हेर्दै जाउँ है। भ्यू चाहिँ यस्तो छ आजको, यस्तो दामी। हामी देशी कुकुरलाई घाम लाग्छ जतिकै भइरहेछ आज चाहिँ क्या। सो आजको मुकबाङ चाहिँ यस्तो छ, चिकन छ, चिकन लेग पिस, चिकन चिकन छ हो, अन्त डल्ले छ है, प्याज। सो इन्जोय। Suppose bite. Wow. Nó साथीले दामी बनाएको चाहिँ काँचो प्याज खानु स्वास्थ्यको लागि राम्रो हुन्छ है, हेल्थको लागि। मसँग बाहिर बाहिर भएकोले गर्दा कुकिङको चाहिँ आएको छैन है। अब कुकिङको चाँडै आउँछ है। सिजनको डल्ले खोर्सानी वा मजा आउँछ खानु क्या। यो फ्रेस सिजनको काँचो डल्ले खोर्सानी चाहिँ तर हाम्रो बाहिर बस्नुहुनेहरूले मिस गर्नुहुन्छ होला है साह्रै है। सुरु भइदिएछ म पनि खान्छु। इजाले खायो होला। अच्छा हेर त बुझ ओके सब्जी बनाउँदा पनि मजाले ल्यायो नि त। पैसा बे मुर्सिदाबाद कि कहाँ बिहारहरू कलकत्ता ल उयो खाएछ। ग्लेन डिसको चाहिँ मेन चिज चाहिँ होइन, यो चाहिँ पानी हो है। नराम्रो नसोचिदिउँ है यो चाहिँ। डल्ले खाएन म्यान। किन अस्ति लिएर आएको थिएँ, आज ल्याउनु जानु पर्ने रहेछ अलिक अवस्था। एकछिनमा जाउँ ल म्यान।
अहिले चाहिँ भोक पिठोकै वजन मिठो समय क्या समयमा खानु पर्दा कस्तो मजा आउँछ त्यस्तो क्या बिरयानी यस्तो टेस्ट होइन बताएन भन्ने त्यो भएर त सेपमा ढेपको हुने त घरि भएको घरि त्यहाँ मलाई मलाई चिची हाल्दै न तपाईँ दुई हालिदिउँ क्लियर गरिदिउँ तिमी खाउने हो मैले अरू त आलु त रहेछ खाइदिउँ ल खेर हुन्छ त्यो माथि खाउ न बताइदिउँ आज फिनिसिङ रहेछ है मेरो हातबाट मायाले फिनिसिङ बेस भएछ हो सानो भयो भने त अन्त चौरस्ता कुद्नु हेभी भयो बिराट भयो यो चाहिँ चिकन चाहिँ अब मेरो फेभरेटै हो कसको फेभरेट हो है यसो कमेन्ट गरौँ है मलाई ल कसको फेभरेट हो र कस्तो पकाएको चाहिँ मनपर्छ तपाईँले कमेन्ट गर्नु भने म नेक्स्ट टाइम त्यसरी नै पकाएको एउटा भिडियो र खाएको मुकबाङ हुनेछ है त्यो घोडाको बिस्तारै बनाउँछ क्या मलाई चाटेर खानु हुँदैन भोलि लाग्छ हुन्छ थ्याङ्क यू फर वाचिङ यसरी नै सपोर्ट चाहिएको छ मलाई सो तपाईँले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला है र कस्तो चिकन खानु मन चाहिँ कमेन्ट गर्नुहोस् होला त्यसरी नै म नेक्स्ट टाइम त्यसरी नै कुक गरेर त्यसरी नै मुभ गर्नु थ्याङ्क यू बाई